स्पष्ट छ कि यी नेपाली रेडियोहरू छोटा रेडियोहरूमा इन्डियन ब्याट्री हालिएर अहिले चाहिँ न्यारेर आवाज आइरहेको छ, गुनगुनाइरहेको देखिन्छ। शीर्षस्थ नेताहरूको निर्वाचन क्षेत्रमा गएर ओलीले नबोल्ने हो भने यी प्रचण्ड, रावल, झाँक्री यिनीहरूका जमानत जफत हुने स्थिति हुन्थ्यो। पटना स्टेसनको बैठकको निर्णय अनुसार चाहिँ कि नेकपा फुटाइदिने कि भने प्रधानमन्त्री चेन्ज गरेर फेरि अस्थिरता निम्त्याइदिने। न माधव नेपाल हुनसक्छ, न झलनाथ खनाल हुनसक्छ, न प्रचण्ड हुनसक्छ, न वामदेव गौतम हुनसक्छ। ओलीको विकल्प मैले कोही पनि हुन सक्दैन। तपाईँलाई स्पष्ट के भन्न चाहन्छु भने आजको बैठकमा देखिएला सचिवालयको आजको बैठकले सरकार गिराउने कुनै पनि निर्णय गर्नेवाला छैन। ओलीलाई त एकपल्ट टेस्ट गर्दामा जनताको मन त जितेको हो नि त। सम्पूर्ण जनताले तपाईँको नेपाली काङ्ग्रेसको सङ्गठित सदस्यले समेत नेकपा एमाले अथवा वाम गठबन्धनलाई भोट हालेर चाहिँ प्राप्त भएको जनमत हो। प्रधानमन्त्रीज्यू अलोकप्रिय हुनुको पछाडि सल्लाहकार टिमको चाहिँ यहाँ चाहिँ दोष देखिन्छ होइन। यो चाहिँ आजको तपाईँ अहिले म इन्टरभ्यू दिँदैछु दिउँसो, आजको बेलुकाको सचिवालय बैठकको निर्णय सुन्नु होला। यो चाहिँ कुनै पनि हालतमा यो तपाईँको अघि बढ्नेवाला छैन, यो सफल हुनेवाला छैन। किन भन्दा यदि यो सफल गराउनतिर लाग्यो भने भोलि सडकमा नेताहरू सडकमा हिँड्न सक्ने अवस्था हुँदैन। माधव नेपाललाई दिएको मत हो यो, झलनाथलाई दिएको मत हो यो, वामदेवलाई दिएको मत हो, रामकुमार झाँक्री, भीमरावलहरू तपाईँ अस्ट्रेलियन साकेलाई दिएको मत हो, रघुजी पन्तलाई दिएको मत हो। यो त राष्ट्रियताको एक सूत्री एजेन्डालाई दिएको मत हो। प्रचण्डलाई एउटा क्रू मेम्बरमा राख्नुपर्ने मान्छेलाई को पाइलट बनाएको कारणले गर्दा यो दुर्घटना हुनु गएको हो। त्यसले गर्दा उहाँलाई अब थमथमाएर कसरी हुन्छ क्रू मेम्बरतिर झार्नुपर्छ, नत्र भने यो फेरि दुर्घटना भइरहन्छ। किन भन्दा उहाँ त पार्टी विलय गराउने मान्छे मात्रै हो, विखण्डन मात्रै गराउने मान्छे हो, विघटन मात्रै गराउने मान्छे हो, विध्वंस मात्रै गराउने मान्छे हो। नत्र भने 64 सालमा त्यत्रो मत प्राप्त भएको शक्ति आज तपाईँको 77 सालमा आइपुग्दाखेरि तपाईँ शिलाफाउने अवस्था आइपुग्छ। 13 वर्षमा 13 टुक्रो भएर विभाजन हुन्छ। फेरि एउटा पछि जङ्गलतिर जाने होइन, अर्को पछि फेरि क्रान्ति पुरा भएन भन्ने, अर्को पछि फेरि माओवादी केन्द्र पिउत्याउने, अर्को पछि फेरि अब अर्को माओवादी भनेर क्रान्तिकारी माओवादी भनेर बस्ने यो अवस्था आउँथ्यो। प्रचण्ड एकदम भोलाटाइल प्रकृतिको मानिस, अस्थिर प्रकृतिको मानिस, उहाँले जे पनि गर्न सक्ने, आफ्नो निज स्वार्थको निमित्त जे पनि गर्न सक्ने व्यक्ति भएको कारणले गर्दाखेरि नै ओलीले यो जाँचे बुझिकन नारी छामिकन चाहिँ यो पार्टीको तपाईँको सुप्रिम अध्यक्ष पनि नदिएको र तपाईँको सरकार प्रमुख पनि नदिएको कारण यही नै हो। दर्शकवृन्दहरू नमस्कार। पछिल्लो समय देखिएको राजनीतिक गतिरोध र अबको सम्भावित निकासका बारेमा केही समसामयिक छलफल गर्नको लागि हामीसँग यति बेला सामाजिक अभियन्ता हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्तजी, स्वागत छ यहाँलाई पेन्ट। धन्यवाद, नमस्कार। यो पछिल्लो राजनीतिक सिनारीहरू जसरी विकसित हुँदै गइरहेका छन्, हुन त यति बेला समग्र विश्व नै कोरोना भाइरसको कोभिड-19सँग लडिरहेको अवस्था छ। हामी पनि त्यहीसँग लडिरहेको अवस्थामा अहिले फेरि राजनीतिक अन्तर्द्वन्द्वले गर्दाखेरि देशमा गर्मी बिस्तारै बढ्दै गइरहेछ, राजनीतिक सरगर्मी। यसलाई कसरी हेर्नु भएको छ? पहिलो कुरो त यो नेकपाको जुन पार्टी एकता भयो, त्यो एकताको विषयलाई लिएर नै अलिकति हामीले गम्भीर छलफल गर्नुपर्ने हुन्छ। र त्यहाँनिर जुन किसिमले प्रचण्ड पक्षीहरूलाई चाहिँ त्यतिखेर तत्कालीन एमाले जुन हिस्सा दिएर चाहिँ को पाइलटको रूपमा प्रस्तुत गर्यो, वास्तवमा प्रचण्डको प्रवृत्ति हेर्दाखेरि र उनको विगत इतिहास हेर्दाखेरि हेर्ने हो भने हामीले उहाँलाई को पाइलट होइन क्रू मेम्बरमा राख्नुपर्ने मानिस थियो। त्यसले गर्दा उनलाई को पाइलट बनाउने बित्तिकै एक्सिडेन्ट हुन्छ भनेर त हामीले पहिले नै भनिरहेको थियौँ। र यो जुन अहिले घटना छ, एक्सिडेन्ट गराउने किसिमको घटना, त्यसको निरन्तरता हो भन्ने बुझिन्छ। र उनको विगतको इतिहास हेर्ने हो भने पनि उनी जब मसालमा थिए, उसले मसाल पार्टी, उनले महामन्त्री हुँदाखेरि मसाल पार्टी विघटन गरेका थिए। त्यसपछि एकता केन्द्र भयो, जनयुद्ध जानेभन्दा अगाडि एकता केन्द्र विघटन गरेर नेकपा माओवादी बनाउनु भयो। फेरि नेकपा माओवादी विघटन गरेर एकीकृत नेकपा माओवादी भयो। त्यसपछि माओवादी केन्द्र भयो, त्यो हुँदै हुँदै अहिले नेकपामा उहाँ आउनुभयो। र उहाँको सिलसिला, विगतको इतिहासको सिलसिला र प्रचण्ड प्रवृत्ति भन्ने हुन्छ, त्यो हेर्ने भने उहाँ विघटन बनाउनुतिर जाने, बनाउने होइन कि विध्वंस, अस्थिरता, विचलित मानसिकता र बनेको चिजलाई भत्काउँदै जाने, अरूले पुनर्निर्माण गरिदिने, उनको प्रवृत्ति चाहिँ भत्काउँदै जाने किसिमको प्रवृत्ति देखिन्छ। त्यस कारणले गर्दा यो घटनाक्रम हामीले त पहिले भनेका थियौँ, पार्टी एकता हुनुभन्दा पहिला यो 60-40को जुन किसिमले ल्याइएको छ, यस्तरी ल्याउनु हुँदैन। उनको हैसियत जति छ हैसियत अनुसार राख्नुपर्छ। जब मानिसलाई हैसियतभन्दा माथि राख्यो भने
उनमा त्यो तपाईँको एउटा एक किसिमको चाहिँ इगो प्राप्त भयो। उनलाई चाहिँ अब यो तपाईँको त्यसपछि चाहिँ उनले चाहिँ यो प्रविधिहरू देखा परेको छ। त्यस कारणले गर्दाखेरि मान्छेलाई जुन किसिमको हैसियत छ, हैसियतबाट माथि राख्ने बित्तिकै उनले आफ्नो चाहिँ पहिलाका पुरानो व्यवहारहरू देखाउन थालेको देखिन्छ। र अहिले जुन घटनाक्रम देखिन्छ, ओलीको सरकार चाहिँ 5 वर्षको लागि म्यान्डेट प्राप्त सरकार हो, हामीले बुझ्नुपर्छ होइन। र त्यतिखेर पनि जब चुनाव हुँदै थियो, पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि, ओली प्रधानमन्त्री हुँदाखेरि उनको राष्ट्रियताको एक सूत्रीय एजेन्डाको कारणले यो जनमत प्राप्त भएको। भारतसँग डिफेन्स गरेको एक सूत्रीय एजेन्डाको कारणले गर्दाखेरि यो जनमत प्राप्त भएको। त्यस कारणले गर्दाखेरि यदि त्यतिखेर पनि शीर्षस्थ नेताहरूको निर्वाचन क्षेत्रमा गएर ओलीले नबोल्ने हो भने यी प्रचण्ड, रावल, झाँक्री यिनीहरूका जमानत जफत हुने स्थिति हुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो एक सूत्रीय एजेन्डाको कारणले प्राप्त भएको मत हो र यो स्थिर सरकारको लागि प्राप्त भएको मत हो फेरि। र जनताले 5 वर्ष एउटै सरकार निरन्तर चलोस्, विदेशीले तपाईँको गिराउँदामै गिर्ने खालको सरकार नबनोस्। र विगतको इतिहासमा त्यो देखिएको हुना नयाँ सरकार परिवर्तन भइरहने, नेपालमा राजनीतिक अस्थिरता भइरहने र विकास निर्माणका कामहरू चाहिँ गति लिन नसक्ने। त्यस कारणले गर्दाखेरि अब चाहिँ विकास निर्माणले नै गति लियोस् र एउटा स्थिर सरकार भयो भने चाहिँ एउटा शान्ति, अमन, चयन, समृद्ध नेपाल, सुखी नेपालीको सपना चाहिँ साकार हुन सकिन्छ कि भन्ने जुन नेपालीको चाहना थियो, त्यो चाहना बमोजिम निर्माण भएको सरकार हो। त्यस कारणले गर्दा यो सरकारलाई गिराउने, ढाल्ने अथवा तपाईँको कुनै किसिमको हत्कण्डाहरू अपनाउने यो चाहिँ नितान्त यी नेपाली रेडियोहरूमा बजेका इन्डियन ब्याट्रीहरूको कारणले गर्दाखेरि, हालियोकै इन्डियन ब्याट्रीहरूको कारणले गर्दाखेरि यो घटनाक्रमहरू आएका छ। किन भन्दा हिजो अस्ति मात्र पनि अनामनगरका होटलहरूमा बैठक बसे, यिनीहरूको गुटका बैठक बसिरहेका छन्। र अहिले यतिखेर र सक्रिय भएको अवस्था छ। र रको पटना स्टेसनमा 1.5 महिना अगाडि जुन बैठक बस्यो, त्यो बैठकको निर्णय अनुसार, पटना स्टेसनको बैठकको निर्णय अनुसार चाहिँ कि नेकपा फुटाइदिने कि भने प्रधानमन्त्री चेन्ज गरेर फेरि अस्थिरता निम्त्याइदिने, त्यो निर्णय अनुसार चाहिँ अहिले नयाँ राजदूतले चाहिँ यो सबै कामहरू गर्नलाई अगाडि बढाउनु भएको छ। त्यस कारणले गर्दा यो ओलीलाई घेराबन्दीमा जसरी पारिएको छ, अहिले राजीनामा दिनको लागि बाध्य पार्न खोजिएको छ, यो चाहिँ सिधै विदेशी शक्तिको चलखेलबाटै सुरु भएको स्पष्ट छ कि यी नेपाली रेडियोहरू, छोटा रेडियोहरूमा इन्डियन ब्याट्री हालिएर अहिले चाहिँ न्यारेर आवाज आइरहेको छ, गुनगुनाइरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो घेराबन्दीबाट त यो नेपाली जनताले यसबाट उम्काउँछन्, कुनै पनि हालतमा घेराबन्दी पार्न सकिँदैन। किन भन्दा नेपाली जनताको म्यान्डेट प्राप्त सरकार हो, यो करिब 2/3 सरकार हो। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने यति स्थिर सरकार हुँदाखेरि समेत ओलीका कमी कमजोरी होला नि होइन, ओलीका मन्त्रीहरूले केही गतिविधिहरूमा समस्या होला होइन, कमजोरी देखिएको होला, त्यसको छुट्टै बहस गरौँला। तर मेन कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भने यति बलियो सरकार हुँदाखेरि त विदेशी शक्तिले चलखेल गरेर चाहिँ सरकार गिलाउने र तपाईँको उठाउने काम गर्छन् भने अनि योभन्दा पछाडिको सरकारहरू के होला? यो किसिमको बहुमत आउला पछाडि कुनै पनि समयमा सम्भावना छैन। के भन्दा त्यो त राष्ट्रियताको मत हो नि त। सूर्य चिन्हलाई हालेको मत होइन कि त्यो, एमालेलाई हालेको मत होइन, पाम गठबन्धनलाई हालेको मत होइन, त्यो राष्ट्रियतालाई हालेको मत थियो त्यतिखेर। त्यस कारणले गर्दाखेरि प्रचण्डको रोइलो भएन चितवनमा, माडीको जनताले लहटे होइन प्रचण्डलाई। र ओलीले गएर भाषण गरेर माडीका जनतासँग प्रतिबद्धता जाहेर गरेपछि प्रचण्डले जितेर आएन, न त प्रचण्ड जमानत जफत हुन्थ्यो। यी भीमरालहरू, यी अष्टलक्ष्मीहरू जुन अहिले कराइरहेछन्, रघुजी पन्त तपाईँको जो यत्रो 2/3 नजिकको सरकार हुँदाखेरि पनि, यति धेरै सभा मान्नेहरू जित्दाखेरि पनि हारे मान्छेले अहिले तपाईँ ठुलो मुख गरेर हुन्छ। उनले जनताको सामु कति काम गरेको गर्नु स्पष्ट छ नि त, जनताले मत दिएर जाहेर गरेनन्। त्यस कारणले गर्दाखेरि यो सबै म प्रधानमन्त्री फेरियो भने होइन फलानु प्रधानमन्त्री भयो भने सल्लाहकार बन्न पाउँला अथवा राजदूत बन्न पाउँला अथवा के बन्न पाउँला भनेर तपाईँको त्यो पछि लागेर चाहिँ यसलाई, यो सरकारलाई चाहिँ तपाईँ गिराउनेतिर लाग्नुभन्दा पनि हामीले चाहिँ यो सरकारलाई काम गर्न दिनुपर्ने अवस्था छ अहिले। त्यसले गर्दा निकाय छ, भ्रष्टाचार भएको छ भने पनि भ्रष्टाचारीहरूले निकाय छ नि त, छानबिन हुँदैछ, भइरहेको छ, काम कारवाही भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले 2/3 सरकारलाई, यो कम्तीमा 2/3 नजिकको सरकारलाई चाहिँ विदेशी शक्तिको तपाईँको तलुवा चाटेर, विदेशी शक्तिको गोटी बनेर यसलाई चाहिँ हामीले तपाईँको गिराउनतिर लाग्यौँ भने भोलि हाम्रो भविष्य के होला र नेपालका कम्युनिस्ट राजनीतिक दलहरूको भविष्य के होला, त्यसमा हामीले सोच्नुपर्छ कि पर्दैन। त्यसैले गर्दाखेरि ओलीको विकल्पमा
न माधव नेपाल हुनसक्छ, न झलनाथ खनाल हुनसक्छ, न प्रचण्ड हुनसक्छ, न वामदेव गौतम हुनसक्छ। ओलीको विकल्प मैले कोही पनि हुन सक्दैन। काम गर्न दिनुपर्छ। अहिले फाउन्डेसन तयार भएको छ। घर बनाउँदा पनि पहिला जग खनिन्छ, त्यसपछि अलिकति वाल लगाइन्छ, त्यसपछि डिबिसी गरिन्छ। यो डिबिसीको फेजमा छ क्या। अब त्यसपछि गार पर्खाल लाउने, त्यसपछि माथि पिलर उठाउने, झ्याल ढोका हाल्ने, प्लास्टर गर्ने, रङ रगाउनु गर्ने, टिडीको टर्काउनु त समय बाँकी नै छ नि, 2.5 वर्ष। किन हतारिनु पर्यो? त्यस कारणले गर्दाखेरि अहिले जुन किसिमले यो हरकतहरू भइरहेको छ, त्यति मात्रै होइन, पार्टीका छुट्टै मिडिया, त्यसपछि गुटका मिडिया, त्यसपछि नेताका मिडिया समेत लाएर चाहिँ तपाईँको अनर्गल प्रचार गर्ने, हावामा समाचारहरू बनाउने र तपाईँको त्यसलाई चाहिँ एकदम बुस्ट गरेर चाहिँ बाहिर फ्याँकेर चाहिँ तपाईँको त्यो जनमतलाई चाहिँ जुन जनमत प्राप्त भएको थियो ओलीलाई, त्यसको चाहिँ विपक्षमा मत तयार गरेर चाहिँ हटाउने किसिमको जुन प्रबन्ध गरिन्छ, यो विदेशीको ग्रान्ड डिजाइन अन्तर्गत बनेको यो योजना हो, नेपाली योजना अनुसार होइन यो। त्यसले गर्दा यो जनमतको ठाडो अपमान हो। यो अपमानलाई सहेर नेपाली जनता बस्नेवाला छैन। र तपाईँलाई स्पष्ट के भन्न चाहन्छु भने आजको बैठकमा पनि देखिएला, सचिवालयको आजको बैठकले सरकार गिराउने कुनै पनि निर्णय गर्नेवाला छैन। सरकार कुनै हालतमा गिर्दैन र केही सुझाव सल्लाह लिने सम्बन्धमा होइन, मन्त्री चाहिँ परिवर्तन गर्ने सम्बन्धमा, केही कमजोरी भएको सम्बन्धमा आत्मआलोचना गर्ने, सचेर जाने सम्बन्धमा त्यो हुनसक्छ, समझदारी हुनसक्छ। त्यो गर्न पनि पर्छ, गर्न पनि देखिएको पनि छ। तर सरकारै गिराउने, अर्को प्रधानमन्त्री पात्र फेर्ने त्यो सम्भावना छैन। पात्र फेरेर मात्रै यसको समस्या समाधान हुँदैन। जबसम्म प्रवृत्ति फेरिँदैन, प्रवृत्ति फेरिनु पऱ्यो नि त। अरू नेता शीर्ष नेता प्रवृत्ति फेरिनु परेन, किनभने सबै त टेस्टेड छन् नि। प्रचण्ड 2 पल्ट टेस्टेड मान्छे हुन्, माधव नेपाल टेस्टेड मान्छे हुन्। 2 पल्ट हारेको मान्छेलाई प्रधानमन्त्री बनाएर ल्यायो नि, टेस्ट गर्यो नि त। 17-18 महिना टेस्ट गरेन, उपलब्धि के भयो? कसलाई ल्याउने? अब त्यसपछि झलनाथ खनाललाई ल्याउन सकिन्छ? सकिँदैन। उहाँ नै टेस्टेड मान्छे हो। अर्को देवाला ल्याउँदा पनि 4 पर टेस्टेड मान्छेलाई कसरी ल्याउने? के अपेक्षा गर्न सकिन्छ? त्योभन्दा त ओलीलाई त एकपल्ट टेस्ट गर्दामा जनताको मन त जितेको हो नि त। सम्पूर्ण जनताले तपाईँको नेपाली काङ्ग्रेसको सङ्गठित सदस्यले समेत नेकपा एमाले अथवा वाम गठबन्धनलाई भोट हालेर चाहिँ प्राप्त भएको जनमत हो। त्यस कारणले गर्दाखेरि हामीले अहिलेको सरकारलाई अहिले जुन अवस्थामा छ अझै सुदृढ बनाउँदै बलियो बनाउँदै लानुपर्ने हुन्छ र जनमतको कदर गर्दै चाहिँ हामीले अस्थिरता होइन कि स्थायित्वतर्फ लाने र 5 वर्षसम्म ओलीकै सरकारलाई काम गर्न दिने वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। अभियसली। तर जनमत प्राप्त यो सरकारले फेरि जसरी अध्यादेश ल्यायो, संवैधानिक आयोग र दलहरू सम्बन्धी अध्यादेश जुन आयो, त्यसले गर्दाखेरि प्रधानमन्त्री नैतिक सङ्कटमा फस्नुभयो भन्ने कुराहरू पनि गर्न थालेको छ नि त। अब यसमा त यस्तो छ, यो त अब अर्को कुनै पार्टीको माननीय ज्यूहरू पार्टी फुटाएर हामी चाहिँ सामेल हुन्छ भने राज्य खुसीले आइसकेको अवस्थामा चाहिँ अध्यादेश ल्याइएको होइन। र उनीहरूलाई कुनै कर बलले होइन यो प्रलोभन देखाएर ल्याइएको भन्दा पनि उनीहरू चाहिँ राज्य खुसीले आउन चाहेको अवस्थामा आउँछन् भने त्यो संसदीय व्यवस्थामा त चलिरहेको कुरा हो नि त, राजनीतिक पद्धतिमा त होइन। हिजो देवालले पार्टी फुटाएर गएको होइन, 2 फ्र्याक्सन गरेको। हिजो वामदेवले पार्टी फुटाएको। प्रचण्डले आफ्नो तपाईँको 64 सालमा पहिलो भएको पार्टीलाई आज 77 सालमा आउँदाखेरि 13 पटक फुटाउनु भएको छ। प्रचण्ड पार्टी 13 टुक्रा चाहिँ तपाईँ गर्नुभएको छ आजसम्म। प्रचण्डको पार्टी 64 सालमा 1 नम्बरको पार्टी आज 77 सालमा 13 वर्षमा 13 टुक्रामा बिहारिनु भएको छ। त्यस कारणले गर्दाखेरि यो त संसदीय प्रक्रिया नै हो, यो त राजनीतिक दलको प्रक्रिया नै हो, यो त चलि नै रहन्छ। यो नेपालमा मात्र होइन, जहाँ पनि चलिरहने प्रक्रिया हो। त्यस कारणले गर्दाखेरि यो उनीहरू राजी खुसीले आउन चाहेको अवस्थामा ल्याएको विधेयक हो। तर यहाँ यसैलाई चाहिँ एउटा चाहिँ हाउजी बनाएर, यसैलाई चाहिँ भ्रम छरेर चाहिँ यहाँ चाहिँ तपाईँको धमिलो पानीमा माछा मार्ने काम भएको छ। यो प्लानिङ इन्डियाले 1.5 वर्षदेखि 1.5 महिनादेखि गरिरहेको प्लानिङभित्रको एउटा एजेन्डा अब कुन चाहिँ कुरालाई समातेर जाने भन्दाखेरि यो अध्यादेशलाई समातेर जाने भनेर उनीहरूले अध्यादेशलाई समातेर आयो। यो कुनै पनि खोजिरहेको अवस्था थियो हो, उनीहरूले तपाईँको एउटा कुनै पनि एउटा कुरा कमजोरी खोजिरहेको अवस्थामा यो अध्यादेशलाई समातेर जाने भन्ने हिसाबले जान खोजेको। तर यो सफल हुन सक्दैन, नेपाली जनताले सफल हुन दिँदैनन्, माननीयजीहरूले सफल हुन दिनु हुँदैन। यो विषयमा हाम्रा जनप्रतिनिधिहरूले यो कुरा चाहिँ स्पष्ट ढङ्गले राखेर चाहिँ अडिग साथ चाहिँ सरकार टिकाउन
प्रधानमन्त्रीलाई निरन्तर प्रधानमन्त्री बनाउन चाहिँ 5 वर्षसम्म मेन्डेट प्राप्त गर्नको निमित्त चाहिँ उहाँहरू लागु हुनेछ भन्ने चाहिँ म पूर्ण विश्वास छु। यो नेपाली जनताको जनमत नै त्यही देखिन्छ। भनेपछि तपाईँको समाजवादी र राजपाको एकीकरणलाई पनि हामीले विदेशीकै ग्रान्ड डिजाइन भनेर लिन सक्छौँ। यो त स्पष्ट देखिन्छ नि। बाबुराम भट्टराई जो भारतकै पक्षमा काम गरिने मान्छे हुन् होइन, उनी अब प्रधानमन्त्री हुँदाखेरि पनि भारतीय सेना नेपालको एयरपोर्टमा ल्याउनुपर्छ भनेर भारतीय एयर मार्सल भन्ने हुन्छ, भारतको प्लेनमै आउँछ भारतीय सेनाहरू र चेक जाँच गरेर यात्रुहरू लिएर जान्छ, फेरि त्यो प्लेनमै जान्छ, प्लेनमै आउँछ, प्लेनमै जान्छ। तर उनले त्यतिखेर पनि त्यो सेनाहरूलाई, भारतीय सेनाहरूलाई चाहिँ नेपालमै बस्न दिने कानुन ल्याउन लागेको थियो। हामीहरूले विरोध गऱ्यौँ, त्यतिखेर टरेर गयो होइन। हो, सेल्टरको कानुन ल्याउन लाउनु भएको थियो उहाँले। किन भन्दा आउने जाने किन गइरहनु, भारतीय सेनाहरू यहीँ बस्ने व्यवस्था गर्ने भनेर चाहिँ त्यो व्यवस्था गर्ने चाहिँ एउटा कानुन पास गर्ने स्थिति थियो, त्यतिखेर गरेर लाउनु भएको थियो उहाँले। तर त्यो फेल खायो त्यतिखेर। तर अहिले पनि एयर मार्सल त अहिले पनि आउँछ, प्रत्येक विमानमा, भारतको विमानमा भारतीय सुरक्षाकर्मी त अहिले पनि आउँछ, त्यहाँ चेक गर्छ, उनीहरू जान्छ। त्यहाँ गर्दा भारतीय त तपाईँको प्याटेन्ट मान्छे, भारतको सबभन्दा विश्वसनीय मान्छे त बाबुराम भट्टराई हुने हो। त्यहाँ गर्दा अहिले यो पार्टी एकताको जुन तपाईँको विज्ञप्ति हेर्नु हो भने बहुराष्ट्रिय राज्य भन्ने शब्द जुन प्रयोग भएको छ, यो बाबुराम भट्टराईले राख्नुभएको शब्द हो। यसमा उपेन्द्र यादवले राख्नुभएको शब्द होइन। यो उपेन्द्र यादव त प्याटेन्ट नेपाली मान्छे हो। उपेन्द्र यादव रैथाने मधेसी हो नि त उपेन्द्र यादव त हो होइन, मोरङको हो। तर राजेन्द्र महतोहरू जस्तो त होइन, मन्द ठाकुरहरू जस्तो त होइन। उनीहरू त अङ्कृत विदेशी हुन्, भारतीय हुन्, नेपालमा आएर अङ्कृत नागरिकता लिएर बसेका हुन्। त्यस कारणले गर्दाखेरि जुन यो बहुराष्ट्रिय राज्य भनेर परिकल्पना गरेर चाहिँ पार्टी एकता भएको छ, यो चाहिँ त्यो महिलाहरूले लाउने त्यो सङ्गिनी सुई जस्तो हो। यो 3 महिने एकता हो। हेर्नुहोस्, 3 महिनापछि यसले काम गर्न छोड्छ, त्यसपछि बदामी भइहाल्छ। तत्कालीन समस्या समाधानको निमित्त, सङ्कट टार्नको निमित्त गरिएको एकता मात्रै हो। यो कुनै किसिमको तपाईँको त्यो दीर्घकालसम्म जाने किसिमको एकता होइन, यो 3 महिने एकता हो। यो सङ्कट टार्नलाई भन्दा पनि ओली सरकार ढाल्नलाई भन्दाखेरि अलिक सहज होला कि होइन। यस्तो मैले सङ्कट टार्नु भनेको चाहिँ के हो भने, यो समाजवादी पार्टी फुटेर जुन 40% गएर चाहिँ 7 जना सभासद जाने कुरा थियो, त्यसलाई रोक्नलाई पहिलो कुरो त 40% रोक्नु पऱ्यो होइन। त्यो रोक्नलाई के गर्नुपर्छ भने पहिला एकता हुनु पऱ्यो। यता एकता भएपछि त्यो 40% पुग्दैन 7 जनाले, फेरि अर्को 7 जना थपिनुपर्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो तत्कालीन समस्या टार्नको निमित्त, सङ्कट टार्नको निमित्त चाहिँ यो एकता भएको हो। र कसरी हुन्छ, तपाईँ सडक आन्दोलन गरेर ओली सरकारलाई गिराउनको निमित्त पनि, यसले बल पुर्याउनको निमित्त पनि यो चाहिँ कामहरू भइरहेको छ। त्यसो भए कथित डाक्टर सुरेन्द्र यादव अपहरण प्रकरण यो राजनीतिक प्रोपोगेन्डा मात्रै हो? यो त तपाईँको हिसाब किताब नमिलिसकेपछि आएको तपाईँ इस्यु हो, यो प्रोपोगेन्डा हो। यो बुझ्नुभयो नि? अहिले त रोइकराइ गरिरहनु भएको छ त उहाँ, त्यही अपहरणमा पऱ्यो भनेर आम टेलिभिजनमा सार्वजनिक रूपमै उहाँ रोइदिनु भयो। हो, अहिले उहाँको रोइलो देखिन्छ होइन, देख्न त। तर अपहरण गरेको मान्छे बाटोमा लोकल कुखुराको मासु र भात खाँदै आउने, होटलमा आएर मजाले बस्ने, सुविधा सम्पन्न होटलमा होइन, मोबाइल पनि चलाइरहने, प्रयोग गर्न पाइरहने, न उहाँलाई कालोपट्टि बाँधिएको छ होइन, न कुनै किसिमले तपाईँको ल्याइएको छ। नियमित सम्पर्कमा हुनुहुन्छ त उहाँ त जताततै। तर जब उहाँले रोजेको मन्त्रालय पाउनु भएन, स्वास्थ्य मन्त्रालय नपाइसकेपछि उहाँले चाहिँ अब के गर्ने, यता पनि भएन उता पनि नहुने भयो भनेपछि उहाँले गएर चाहिँ अब विकल्प रोज्नु परेन, सेफ त हुनु पऱ्यो। सेफ ल्यान्डिङ गरे हो, त्यो फोर्स ल्यान्डिङ यो पनि दुर्घटनामा जान सक्छ। फोर्स ल्यान्डिङ चाहिँ तपाईँको सबै सक्सेस हुन्छ भन्ने छैन। ओके, अब योभन्दा अगाडि बसेको सचिवालयको बैठकमा प्रधानमन्त्री ओलीले वामदेव गौतमलाई प्रधानमन्त्री र माधव नेपाललाई पार्टी अध्यक्ष बनाउने भए म पदबाट राजीनामा दिन तयार छु भन्नुभयो। अब यसलाई कसरी हेर्नु भएको छ? अब यसको पनि यस्तो छ, राष्ट्रिय सभामा ल्याएर प्रधानमन्त्री बनाउनको निमित्त यो सम्भावना छैन अहिले, यो हुन सक्दैन। संविधानको मर्म र जनताको भावना विपरीत हुन्छ। किन भन्दा हारिसकेको व्यक्तिलाई फेरि प्रधानमन्त्री बनाएर ल्याउँदाखेरि त्यो किसिमको जुन जनमत छ त्यो जनमत खस्किँदै जाने हुन्छ। यो भुल गर्न हुँदैन प्रधानमन्त्रीज्यूले, यो गर्न चाहिँ नेपाली जनताले पनि दिनु हुँदैन र व्यापक यसको आलोचना पनि भइरहेको छ। अर्को भनेको जब प्रतिनिधि सभाबाट चुनेर आएर चाहिँ अब प्रधानमन्त्री बनाउने कुरामा त्यो त सबैको प्रक्रिया पुरै नै छ होइन, उनको पालो पनि हो। त्यसको निमित्त अब कसैले ठाउँ पनि छोड्नु पर्ने हुन्छ, फेरि प्रतिनिधि सभाबाट ठाउँ छोड्नु पऱ्यो, त्यसको लागि प्रक्रियामा जानु पऱ्यो। ठाउँ छोड्दैमा त फेरि उहाँले जित्नुहुन्छ भन्ने त्यो पनि छैन, त्यो पनि स्योर छैन। त्यस कारणले गर्दाखेरि
अब उहाँलाई प्रधानमन्त्री बनाउनै नहुने भन्ने चाहिँ होइन, तर प्रधानमन्त्री बन्न योग्य मान्छे पनि हो, पार्टीमा उहाँको योगदान पनि छ होइन। ओलीलाई अध्यक्ष बनाउनदेखि लिएर अब तपाईँको झलनाथलाई अध्यक्ष बनाउने, पार्टीको तपाईँको संसदीय दलको नेता बनाउने हिसाबमा पनि उहाँले योगदान पहिलेदेखि छ। तर प्राविधिक हिसाबले उहाँले यसपटक चाहिँ उहाँले हार्नुभयो होइन। त्यसले गर्दा अब उहाँ जानु सक्नु भएन, अथवा जनतालाई रिजाउनु सक्नु भएन, अथवा कुनै प्राविधिक त्रुटिहरू भयो के हार्नुभयो। तर हारेको मान्छेलाई फेरि प्रधानमन्त्री बनाएर ल्याउँदाखेरि जनताको जनमत खस्किने भएको कारणले गर्दाखेरि अहिले वामदेव गौतमले जे छ त्यसमा चित्त बुझाउनु पनि उपयुक्त हुन्छ। र भोलि फेरि चुनाव आइहाल्छ नि, 70 वर्ष भइसक्यो उहाँ तपाईँको उमेरको हिसाबले पनि, 40-50 वर्ष त राजनीति गराएर भइसक्यो होइन। 2.5 वर्ष बसेर फेरि अर्को चुनावमा जाने, जितेर आउने, अनि प्रधानमन्त्री बन्ने, जनताको जनमत लिएर आउने, प्रधानमन्त्री बन्ने बाटो खुला छ त, स्पष्ट छ त। अब अरू छोड्नु पनि तयार हुनु पऱ्यो त्यतिखेर, र एकचोटि छोडेर हेरिदिनु पनि पऱ्यो। प्रधानमन्त्री हुन नसक्ने मान्छे पनि होइन, फेरि उपप्रधान तथा गृहमन्त्री चलाएर बसिसकेको मान्छे। त्यस कारणले गर्दाखेरि यो चोर बाटोबाट होइन कि उहाँलाई चाहिँ जनताको म्यान्डेट प्राप्त गरेर 2 वर्ष पुरेर चाहिँ 2.5 वर्ष पुरेर चाहिँ जनताको मत लिएर चाहिँ आएर चाहिँ प्रधानमन्त्री बन्दाखेरि त्यो यो राम्रो पनि हुन्छ। उहाँको राजनीतिक इतिहासमा एउटा तपाईँको एउटा नाम पनि दर्ज हुन्छ होइन। हिजो देखिएको छ नि त, दुई ठाउँमा हारेको मान्छेलाई ल्याएर, माधव नेपाललाई ल्याएर प्रधानमन्त्री बनाउँदाखेरि जनमत कस्तो भयो, हामीले त्यो अनुभव गरेकै कुरा। त्यस कारणले गर्दाखेरि यो सबै कुरालाई हेरेर, राजनीतिक परिस्थितिलाई हेर्दाखेरि चाहिँ हामीले चाहिँ के बुझ्नुपर्छ भने, हामीले अहिले जुन किसिमको सरकार बनेको छ, 2/3 कम्ती नजिकको सरकार र राष्ट्रियताको एजेन्डालाई लिएर बनेको सरकारलाई हामीले अहिले गिराउने होइन कि राष्ट्रिय एकता कायम गर्ने समयमा विदेशीको तपाईँको गोटी भनेर सरकार गिराउनुतिर लाग्नु हुँदैन। अब जसरी तपाईँको नेकपा एकीकरण भएको थियो भनौँ, 2जना को पाइलट राखेर, एकजना पाइलट र एकजना को पाइलट राखेर नेकपा पार्टी एकीकरणमा गयो। उहाँहरूको एउटा सामूहिक एग्रिमेन्ट थियो कि आधा कार्यकाल चलाउने भनेर दुवैजनाले हस्ताक्षर गरेको एउटा एग्रिमेन्ट पनि सामाजिक सञ्जालमा निस्किएका थिए, हामीले पनि त्यो हेरेका थियौँ। अब त्यो अनुसार भनौँ, त्यही एग्रिमेन्ट अनुरूप यति बेला प्रचण्ड चाहिँ प्रधानमन्त्री बन्न किन चाहनुहुन्न? अब यसो छ, त्यो एग्रिमेन्ट पहिलो कुरो अथेन्टिक हो कि होइन भन्ने कुरामा म चाहिँ त्यो विश्वास गर्दिनँ अहिले नै। किन भन्दा त्यो आउन त आएको छ, देखिएको पनि छ, साइन गरेको देखिएको छ होइन। कतिपय कुराहरू अब हामी अहिले फ्याक्ट बोल्न पनि मिल्दैन, त्यो राजनीति जोडघटाको कुरा पनि होला। अनि मेरो सोच चाहिँ के हो भने, जस्तो वामदेव गौतमलाई अगाडि सार्नुभन्दा त खास पालो त प्रचण्डको थियो नि त होइन। त्यो देख्यो भने उहाँले के देख्नुभयो भने, ओलीजीले मलाई छोड्दैन भन्ने उहाँले स्पष्ट देखिसक्नु भएको छ। र यो 5 वर्षको म्यान्डेट भनेको प्रचण्डले पनि भित्र के बुझ्नु भएको छ भने, 5 वर्षको म्यान्डेट भनेको मलाई होइन, आधा भाग लाउनको निमित्त होइन, सिङ्गल ओलीलाई यो देश बनाउनको निमित्त दिएको म्यान्डेट हो, राष्ट्रियताको लागि दिएको म्यान्डेट हो भन्ने कुरो उहाँले स्पष्ट बुझ्नु भएको छ। र उहाँले त्यो तपाईँको वामदेव कार्ड त तपाईँको च्याकै थाप्नु भएको हो, पर्छ कि पर्दैन भनेर होइन। त्यस कारणले गर्दाखेरि वामदेवलाई कार्डलाई च्याकै थाप्नुभन्दा पनि हामीले के बुझ्नुपर्छ भने, ओलीलाई काम गर्न दिनुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ काम गर्न दिनुपर्छ। र प्रचण्डले पार्टी हेर्ने र ओलीले चाहिँ सरकार चलाउने र यसलाई ब्यालेन्स गराएर चाहिँ समृद्ध नेपाल, सुखी नेपालीको सपनालाई साकार गर्नुपर्छ। र बिचमा यो किचेला निकाल्ने, खुट्टा तान्ने भन्दा पनि एक ढिक्का भएर अगाडि बढ्नुपर्ने स्थिति अहिले देखिन्छ। ओली सरकारलाई अब जसरी अल्पमतमा पारिने प्रयास गरिएको थियो, अब त्यो साकार होला नहोला, आज पनि सचिवालय बैठक बस्दैछ बेलुका 4 बजे। इनकेस ओलीले राजीनामा दिनैपर्ने अवस्था आयो भने देशको भविष्य कतातिर जान्छ? पहिलो कुरो, म यसमा चाहिँ तपाईँको विश्वासै गर्दिनँ ओलीले राजीनामा दिनुपर्ने स्थिति आउँदैन होइन। किन भन्दा जनमत प्राप्त चाहिँ जुन राष्ट्रियताको एजेन्डा लिएर प्राप्त भएको यो सरकार छ होइन, मत प्राप्त भएको छ, ओलीले राजीनामा दिने स्थिति आउँदैन। पहिलो कुरो, यदि आइहालेछ कथन कदाचित भने भोलि प्रधानमन्त्री कसलाई बनाउने, ए टेस्टेड व्यक्तिबाट ल्याउने, यता जनताले एकचोटि छानिसकेको व्यक्ति, एकचोटि चेक गरिसकेको व्यक्ति, उहाँबाट त कुनै उपलब्धि भएकै छैन। मैले भनिहालेँ प्रचण्डको इतिहास कस्तो छ, माधव नेपाललाई टेस्टेड व्यक्ति, उहाँको इतिहास कस्तो छ। त्यस कारणले गर्दाखेरि अहिले भनेको निर्विकल्प, हामीले दायाँ कतै नसोचेर निर्विकल्प चाहिँ नेपाली जनताले चुनेको तपाईँको नेतालाई चाहिँ प्रधानमन्त्री बनाउनुको विकल्पै छैन कि 5 वर्षसम्म। त्यही भएर अहिले जुन आधार बनिरहेको छ, फाउन्डेसन भत्काउनतिर लाग्ने होइन, त्यो संरचना पुरा गर्नतिर लाग्नु पऱ्यो हामी।
तर जनमत प्राप्त नेकपाको यो सरकार, केपी ओलीको यो सरकार जनभावना अनुरूपका कामहरू गर्न सकेन भनेर पनि फेरि जनस्तरबाट व्यापक आलोचित भएको छ नि। त्यो चाहिँ त्यो सबै कुरा चाहिँ होइन जुन अहिले मिडियामा आइरहेको छ, कतिपय कुराहरू त सही पनि होलान् होइन, तर धेरै कुरा चाहिँ अपकल्पित भ्रामक कुराहरू छन्। किन भन्दा अस्ति मात्रै पनि एउटा पत्रिकाले वामदेव गौतमलाई चाहिँ अङ्कित गरेर चाहिँ एउटा समाचार प्रकाशित गर्यो। भोलिपल्टै वामदेव गौतमले विज्ञप्ति जारी गर्नुभयो कि यो कुरा भएको छैन भनेर। त्यही गर्दा यस्ता भ्रामक समाचार लेख्ने पीडित पत्रकारिता गर्ने पत्रकारहरू पनि त छ नि त हाम्रो समाजमा। त्यस कारणले गर्दा यो पार्टीमा नै गुटका नेताका वरिपरि रहेर उनका बेडसम्म पुग्ने खालको किसिमका गतिविधि गर्ने र उनीहरूले जे भने त्यही लेख्ने जुन पत्रकारहरू छन्, पीडित पत्रकारिता गरेर केही पत्रकारहरू छन् र बिग मिडिया हाउसहरू पनि अहिले चाहिँ सरकार ढाल्न भनेर मरिमटेर लागेका छन्। हेर्नुहोस्, जसको तपाईँको सम्पादन एमबिसीले गरिदिन्छ, जसको सूचनाको सम्पादन एमबिसीले गरिदिन्छ, अनि त्यसले चाहिँ सही सूचना दिन्छ भने हामी पत्याउनुहुन्छ। त्यसले गर्दा कतिपय अवस्थामा गल्ती कमजोरी भएको होला नि सरकारबाट, तर त्यसलाई गल्ती कमजोरीलाई चाहिँ सच्याएर सुझाव सल्लाह लिएर अब ओलीजीले प्रधानमन्त्रीज्यूले नि फेरि सबैलाई एउटै घानमा हालेर चाहिँ सबै पत्रकार समान हुन् भन्ने हिसाबले पनि बोलिदिन चाहिँ भएन, सच्याउनु त पर्ने हुन्छ। किन भन्दा अस्ति एक घटनाक्रमले पनि त्यो देखाएको छ, हो त्यो देखाएको छ। त्यस कारणले गर्दाखेरि ओठे जवाफ दिएर होइन भन्दा पनि सबैको कुरा सुनेर चाहिँ आफू अगाडि बढ्नुको चाहिँ ओलीलाई विकल्प छैन। र उहाँले चाहिँ जुन सल्लाहकारको टिम छ, मलाई जहाँसम्म लाग्छ सल्लाहकारको टिमले नि उहाँलाई गुमराहमा राखिरहनु भएको छ जहाँसम्म लाग्छ। किन भन्दा उहाँहरूले सही सल्लाह दिनुभएको भए, अथेन्टिक डाटाहरू दिनुभएको भए, किन भन्दा मान्छे त घर त बाटोमा हिँडेर गएको अवस्था त हामीले पनि देखाएको छौँ नि त, कोटेश्वर चोकमै देखिन्छ नि होइन, यहीँ बानिससँगै देखिन्छ नि त, पोका पोखरी हिँडिरहेको मानिसहरू त बेलुका साँझ परेपछि होइन। तर त्यसलाई पनि यो चाहिँ अपकल्पित हो, भ्रामक हो, समाचारहरू चाहिँ कहाँबाट टिपेर ल्याएर बनाए भन्ने किसिमको उठे जवाफ त दिनु भएन नि प्रधानमन्त्रीजीले। त्यस कारण उहाँले पनि यो सल्लाहकारको कुरा सुनेर होइन कि आफैले हेर्नु पर्यो, अलिकति सल्लाहकार टिमलाई यसलाई चेन्ज गर्नु पर्यो, यो ड्रास्टिक चेन्ज गर्नुपर्ने भएको छ सल्लाहकार टिम। किन भन्दा उहाँहरूकै गतिविधि कारणले गर्दाखेरि यो सबै भइरहेको छ। अलोपेरिय प्रधानमन्त्रीज्यू अलोपेरिय हुनुको पछाडि सल्लाहकार टिमको चाहिँ यहाँ चाहिँ दोष देखिन्छ, कमजोरी देखिन्छ, त्रुटिहरू देखिन्छ। त्यस कारणले गर्दाखेरि उहाँले सल्लाहकार टिम चेन्ज गर्नु पर्यो र सामान्य घटनाहरूमा नि ओठे जवाफ दिएर चाहिँ पौठेजोरी गर्नुभन्दा पनि, सिङहरू खेल्ने भन्दा पनि आफूले तथ्याङ्क बुझेर विज्ञज्ञहरूसँग राय सल्लाह लिएर चाहिँ बोल्न नै ठिक हुन्छ। यो ओठे जवाफ दिँदाखेरि चाहिँ अलिकति घटेको हो कि भन्ने चाहिँ त्यो देख्न चाहिँ, तर यसलाई उहाँले सुधारेर पार्टीका साथीहरूको पनि सल्लाह सुझाव लिएर सुनेर, किनभन्दा पूर्व प्रधानमन्त्री भइसकेका मानिसहरू पनि त हुनुहुन्छ नि त्यहाँ 2-3-4जना, किन उहाँहरूको पनि राय सल्लाह सुझाव लिएर चाहिँ त्यो प्रतिद्वन्द्वीको हिसाबले होइन कि पार्टीमा त सङ्घर्ष हुन्छ नि त, अन्तरसङ्घर्ष हुन्छ, तर अन्तरसङ्घर्ष भयो भने पनि त्यसलाई शत्रुतापूर्ण रूपमा होइन कि त्यसलाई पनि हामीले ग्र्याब गरेर उनीहरूको कुरा पनि सुनेर चाहिँ अगाडि बढ्दा नै राम्रो हुन्छ। र केही गल्ती कमजोरीहरू भएका छन् त्यसलाई सच्याउने र आगामी दिनमा त्यो आफूले जुन सपना बाँडेको छ त्यो सपनालाई चाहिँ पुरा गर्ने हिसाबले चाहिँ अगाडि बढ्दाखेरि प्रधानमन्त्रीलाई राम्रो हुन्छ र अबको कार्यकाल चाहिँ यसरी नै बढोस् भनेर शुभकामना पनि हामी दिन चाहन्छौँ। ओके, अब यति बेला घेराबन्दीमा पर्नुभएको प्रधानमन्त्री ओलीलाई बचाउन या प्रधानमन्त्री पद बचाउनको लागि चिनिया राष्ट्रपतिको पनि व्यापक सक्रियता बढेको छ, यसलाई कसरी हेर्नुहुन्छ? चिनिया राजदूतको सक्रियता हिजोबाट बढेको देखिन्छ होइन। उहाँको भेटघाट अलि बढेको, किन भन्दा चीन पनि एउटा कम्युनिस्ट मुलुक, नेपाल पनि 2/3 नजिकको कम्युनिस्ट सरकार भएको अवस्थामा यतिखेर पनि समृद्धि प्राप्त भएन भने कतिखेर समृद्धि प्राप्त हुन्छ, अथवा ओलीको समृद्धिको सपनामा हामी साथ दिन तयार छौँ भने त सिलिन आएर बोलिसक्नु भएको छ तपाईँको चिनिया राष्ट्रपतिले। त्यस कारणले गर्दाखेरि कम्युनिस्टको सरकार, यो 2/3 सरकार हुँदाखेरि पनि गिर्यो भने अब चाहिँ के छिमेकी मुलुक चाहिँ एउटा आफ्नो छिमेकीको नाताले, असल छिमेकीको नाताले चाहिँ सकेसम्म दुर्घटनाबाट बचोस् भन्ने त चिनको चाहना रहन्छ, त्यो सद्भाव त रहन्छ। किन भन्दा हामी त के भयो भने आफ्नो घरमा तपाईँ आगो लगाउने र तपाईँ खरानी प्राप्त भयो भनेर रमाउने, त्यो किसिमको प्रवृत्ति हाम्रो भयो नि त। त्यस कारणले गर्दाखेरि खरानीको निमित्त घरमा आगो नलगाउँ, खरानीको निमित्त त तपाईँको दाउरा भाल्नु न। त्यस कारणले गर्दाखेरि यो जुन प्रवृत्ति छ यो प्रवृत्तिबाट चाहिँ यो सरकार पार्टी टुक्रिन्छ कि छिन्न भिन्न हुन्छ कि अथवा मुलुक अस्थिरतातिर जान्छ कि नेपालमा अस्थिर स्थिति सिर्जना हुन्छ कि भन्ने, विकासबाट पछाडि हट्छ कि भन्ने त्यो किसिमको चाहिँ चिनको चाहिँ एउटा तपाईँको
उस रहेको देखिन्छ होइन। चिनको चाहिँ चिन्ता रहेको देखिन्छ। किन भन्दा चिनिया कम्युनिस्ट पार्टीको डेभलपमेन्टको मोडल कस्तो देखिन्छ भने पार्टी प्लस पोलिटिक्स प्लस डेभलपमेन्ट छ कि उनीहरूको चाहिँ मोडलमा चाहिँ। त्यस कारणले गर्दाखेरि नेपालमा पनि त्यही भओस्, राजनीति सँगसँगै विकास पनि सँगसँगै गओस् भन्ने चाहिँ चिनको चाहना हो। र आफ्नो असल छिमेकीको नाताले गर्दाखेरि नेपाल समृद्ध मुलुक भएको देख्न चाहन्छ चिन। जहिले पनि हात फैलाएर मागिरहने होइन कि अब दिनतर्फ पनि नेपाल चाहिँ केन्द्रित होस् अथवा समृद्ध होस् भन्ने चाहिँ चिनको चाहना छ। त्यही अनुरूप चाहिँ चिनिया तपाईँको राजदूतको चाहिँ यो तपाईँ अगाडि भन्नुभयो जस्तै रको सक्रियता चाहिँ यो चिनिया सक्रियतासँग दाँच्न मिल्छ। चिनिया चाहिँ सक्रियता नेपालमा बढी भयो भनेर चाहिँ रले यो सरकार ढाल्न खोजेको भनेर विश्लेषण गर्दा अत्युक्ति होला कि नहोला? होइन, यो यस्तो छ, पहिला रको सक्रियता बढ्यो कुरो भयो नि, रको सक्रियता बढ्यो सरकार ढाल्नुको निमित्त। त्यो सक्रियता बढ्यो देखिने बित्तिकै चिन पनि किन भन्दा एउटा असल छिमेकीको नाताले सरकार ढल्यो भने त अस्थिरतातिर गयो नि त मुलुक। पार्टी विभाजन भयो भने त फेरि अस्थिरतातिर गयो नि त। त्यसै गर्दाखेरि त्यसलाई काउन्टर अट्याक दिनको निम्ति किन ऊ पनि अर्को छिमेकी मुलुक हो होइन। हामी त दुई ढुङ्गा बिचको तरुल हो। त्यसले गर्दा हामीलाई त्यो अस्थिरतातिरबाट जोगाउनको निमित्त काउन्टर ब्यालेन्स गर्नको निमित्त चाहिँ दुर्घटनाबाट सन्निकटमा रहेको चाहिँ यो गम्भीर दुर्घटनाबाट चाहिँ उन्मुक्ति दिनको निमित्त यसलाई चाहिँ निकास दिनको निमित्त चाहिँ चिनिया तपाईँ राजदूतको यो सक्रियता देख्न सकिन्छ। र जहाँसम्म लाग्छ यो सक्रियताले एउटा अर्थपूर्ण रूप लिनु छ पनि जस्तो लाग्छ, जुन अब आज सचिवालय बैठकबाट त्यो कुरा स्पष्ट देखिन सक्छ। ओके, बहुराष्ट्रवाद सुहाउँदो समाजवाद भनेर बाबुराम भट्टराईले जुन नयाँ पार्टीको म्यान्डेट राख्नु भएको छ, अब यसलाई चाहिँ धेरै व्यक्तिले नेपाललाई एसियाको रुवान्डा बनाउने हो कि भनेर पनि आकलन गर्नुभएको छ। तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा? पहिलो कुरा त बहुराष्ट्र भनेको दुई राष्ट्र भनेको पहिला नै मधेसवादी दलहरू, त्यसमा पनि राजेन्द्र महतोहरूले यो कुरा उठाउँदै आएको, जुन अङ्कृत नागरिक हुन् राजेन्द्र महतोहरू, उहाँहरूले चाहिँ एक मधेस एक प्रदेशको कुरा नै पहिले उठाउनु भएको। र मधेस भन्ने शब्द नै तपाईँको प्लान्टेड रूपमा आएको शब्द, नत्र भने तराई हो, हिमाल पहाड तराई हो। मधेस भन्ने शब्दै छैन पहिला। र यो प्लान्टेड रूपमा किन आयो भने बहुराष्ट्र भनिसकेपछि नेपाल भनेको देश भनेको नेपाल र मधेस भनेको छुट्टिएको राष्ट्र हो। त्यो लाइन अनुसार चाहिँ आएको। त्यस कारणले गर्दाखेरि नेपाललाई टुक्र्याउने अथवा तराईलाई टुक्र्याउने हिसाबले अथवा नेपाललाई दुई फ्र्याक्सन गर्ने हिसाबले चाहिँ यो बहुराष्ट्र भन्ने शब्द राखिएको। र उनले अलिक चलाखी पनि छन् फेरि बाबुराम भट्टराई। उनले चाहिँ त्यहाँका जनताको सेन्टिमेन्ट लिनको निमित्त पनि र पार्टीको अध्यक्ष कमान सम्हाल्नको निमित्त पनि यो कुरा चाहिँ आएको, बाबुराम भट्टराईको तर्फबाट आएको। नितान्त नेपाललाई टुक्राउने हिसाबले ल्याएको चाहिँ यो तपाईँको स्पष्ट देखिन्छ। ओके, बाबुराम भट्टराईको यो एजेन्डा रद्वारा समर्थित रद्वारा नै सिर्जित भन्दा पनि अत्युक्ति नहोला। यसलाई सिआइएको सपोर्ट छ कि छैन यति बेला? अब यस्तो छ, अब यो चाहिँ तपाईँको सिआइएको हिसाबले त सिआई नेपाललाई टुक्राउन चाहँदैन वास्तवमा भने। के भन्दा छुट्टै मधेसको परियोजना त उसले गरेको छ सिकेरातलाई उचालेर होइन, तर मधेसलाई टुक्र्याएर भारतमा बिलाउने गराउनु चाहिँ उसको पनि चाहना छैन होइन। उसले त मधेसमा आफ्नो स्थायित्व तपाईँको त्यहाँ टेकेर मधेसमा टेकेर चाहिँ भारतलाई हेर्ने योजना छ सिआइएको भनेको। त्यस कारणले गर्दाखेरि नेपाल टुक्र्याएर भारतमा विभाजन गर्ने योजना चाहिँ राजेन्द्र महतोहरू बाबुराम भट्टराईहरूको भयो होइन, अहिलेको जुन बहुराष्ट्र कुरा छ। तर सिआइएको योजना चाहिँ के छ भने नितान्त त्यसमा फरक छ। देश र मधेस भनेर फ्र्याक्सन गराइदिने हो र मधेसको नेतृत्व सिआई तपाईँको सिकेरातलाई गराएर चाहिँ त्यहाँ बसेर चाहिँ भारतलाई हेर्ने रणनीति उसको हो। त्यस कारणले गर्दाखेरि यो जुन परियोजना चाहिँ यसमा चाहिँ त्यो सिआइएको त्यस्तो घुसपेट देखिँदैन। यसमा चाहिँ रको मात्रै, रको चाहिँ स्पष्ट देखिन्छ। रले त स्पष्ट नै हो, रको दौडधुप नभइकन त्यो पार्टीको त भएकै छैन। 3 महिने एकता यो होइन। त्यस कारणले गर्दाखेरि यो त तपाईँ एकता भए पनि टिक्नेवाला छैन फेरि। के भन्दा यसमा त पदको कुरा चाहिँ केही मिलाएकै छैन नि त। अहिले सिर्फ पार्टी गएर दर्ता मात्रै गरिएको छ होइन। त्यस कारणले गर्दाखेरि यो भारतीय जासुसी संस्था जो प्राविधिक कार्यालय अन्तर्गत रहेर काम गर्छ उसको नितान्त तपाईँको योजना अनुसार प्लानिङ अनुसार चाहिँ पटना बैठकको प्लानिङ अनुसार चाहिँ भएको काम हो। अब केही विश्लेषकहरूले कस्तो खालको विश्लेषण गर्नुभएको छ भने तपाईँ पनि लामो समयदेखि एमसिसी परियोजनाको विरोध गर्दै आउनुभएको व्यक्ति, अहिलेको राजनीतिक गतिरोध चाहिँ यो एमसिसी परियोजनाकै कारण हो भनेर पनि केही विश्लेषकहरूले विश्लेषण गरेको मैले देखेँ। यसलाई तपाईँले कसरी लिनुहुन्छ? अब एमसिसी परियोजनासँग यसलाई गाँस्न चाहिँ अब मिल्दैन, त्यो देखिँदैन होइन। अब किन भन्दा एमसिसी परियोजना त नेपालमा कुनै पनि हालतले तपाईँको लागू गर्न दिनै हुँदैन।
किन भन्दा यो त नेपाललाई त एउटा सैनिक गठबन्धनको हिसाबले चाहिँ प्रयोग गर्ने हिसाबले ल्याएको परियोजना हो र ओली सरकार पनि यो विषयमा अलिकति यो अध्ययन गर्ने हिसाबले लागिरहेको अवस्था र जुन एउटा कमिटी भन्यो त्यो कमिटीले पनि यो चाहिँ एमसिसी लागू गर्न हुँदैन भनेर प्रतिवेदन त तपाईँको बुझाइसकेको अवस्था छ नि त होइन। त्यस कारणले गर्दाखेरि एमसिसी त तत्काल पारित हुने अवस्थै थिएन। जबकि प्रदीप गेवाली अहिले जुन सरकारमा हुनुहुन्छ, परराष्ट्र मन्त्रीजी हुनुहुन्छ, उहाँ आफै कार्यकालमा हुनुहुन्छ, तर सर्वसम्मत तपाईँको प्रतिवेदन पारित भएको छ एमसिसी परियोजना पास हुनु हुँदैन भनेर। त्यसले गर्दा एमसिसीसँग जोडेर यसलाई हेर्दा त मिल्दैन होइन। अब यसलाई कपोकल्पित भ्रामक भरम छर्ने हिसाबले ल्याएको छ होइन, सरकारी विरोध हिसाबले ल्याएको पनि भिन्नै कुरो भयो होइन भने एउटा तपाईँको कमिटीले जुन किसिमको प्रतिवेदन तयार गर्यो सर्वसम्मत पारित हिसाबले त्यो प्रतिवेदनमा समेत एमसिसी पारित गर्नु हुँदैन होइन। यथा अवस्थामा जुन किसिमको अहिले अवस्था छ यो अवस्थामा चाहिँ एमसिसी पारित गर्नु हुँदैन भनेर त त्यसले स्पष्ट लेखिएको छ त। त्यही कारण यसलाई एमसिसीसँग जोडेर हेर्न उपयुक्त हुँदैन। ओके, अब समग्रमा भन्ने हो भने जसरी आम मानिसहरूले अहिले कल्पना गरिरहेका छन् कि छिट्टै नै नेपालमा ठुलै राजनीतिक हलचल हुन्छ भन्ने खालको आकलन चाहिँ यति बेला मिथ्या साबित हुन सक्छ होइन। यो चाहिँ आजको तपाईँ अहिले म इन्टरभ्यू दिँदैछु दिउँसो, आजको बेलुकाको सचिवालय बैठकको निर्णय सुन्नु होला। यो चाहिँ कुनै पनि हालतमा यो तपाईँको अघि बढ्नेवाला छैन, यो सफल हुनेवाला छैन। किन भन्दा यदि यो सफल गराउनतिर लाग्यो भने भोलि सडकमा नेताहरू सडकमा हिँड्न सक्ने अवस्था हुँदैन। किन भन्दा यो म्यान्डेट प्राप्त जनमतको तपाईँको ठाडो अपमान हुन्छ नि त। हिजो राष्ट्रियताको लागि भनेर दिएको मत हो यो, प्रचण्डलाई दिएको मत हो र माधव नेपाललाई दिएको मत हो यो, झलनाथलाई दिएको मत हो यो, बामदेवलाई दिएको मत हो, रामकुमार झाँक्री भीमरावहरू तपाईँ अस्ट्रेलियन साकेलाई दिएको मत हो, रघुजी बन्तलाई दिएको मत हो। यो त राष्ट्रियताको एक सूत्री एजेन्डालाई दिएको मत हो। त्यस कारणले गर्दाखेरि यो सरकारको 5 वर्षको विकल्प छैन एउटा कुरा, र नेकपामा कार्यकारी अध्यक्ष ओलीको विकल्प छैन। मैले स्पष्ट भनिहालेँ, प्रचण्डलाई एउटा क्रू मेम्बरमा राख्नुपर्ने मान्छेलाई को पाइलट बनाएको कारणले गर्दाखेरि यो दुर्घटना हुनु गएको हो। त्यसले गर्दा उहाँलाई अब थमथमाएर कसरी हुन्छ क्रू मेम्बरतिर झार्नुपर्छ, नत्र भने यो फेरि दुर्घटना भइरहन्छ। किन भन्दा उहाँ त पार्टी विलय गराउने मान्छे मात्रै हो, विखण्डन मात्रै गराउने मान्छे हो, विघटन मात्रै गराउने मान्छे हो, विध्वंस मात्रै गराउने मान्छे हो। देख्नु भएन, एउटा तपाईँको प्रधानमन्त्री भइसकेको मान्छे एउटा प्रधानमन्त्रीसँग तपाईँको के अरे प्रधान सेनापतिसँग सिउँरी खेल्दा सिङ भाँची आएन अस्ति भर्खर, हामीले त्यो बिर्सिया छ। त्यसले गर्दा यस्ता किसिमको तपाईँको मानिसलाई चाहिँ तपाईँको पार्टीको सुप्रिम कमान्डर अथवा पार्टीको अध्यक्ष कार्यकारी अध्यक्ष दिने अथवा सरकारको प्रमुख बनाउने यो त सम्भव नै छैन। उहाँलाई त सँगसँगै लिएर जान सकिन्छ, थुम्थमाएर क्रू मेम्बरको रूपमा लान सकिन्छ, तर जिम्मेवारीको साथ फुल जिम्मेवारीको साथ अगाडि लान सकिँदैन। त्यही डरले पनि ओलीले प्रचण्डलाई अलिकति भनौँ न अलिकति आफ्नो चाहिँ प्रभुत्व कायम रहोस् पार्टीमा भनेर उहाँले दुईटै जिम्मेवारीबाट आफू नहट्नु भएको हो। स्पष्ट त्यही हो। उहाँले स्पष्ट के बुझ्नु भएको छ भने पूर्व माओवादीको सङ्गठन कुनै पनि छैन, ध्वंस भइसकेको छ होइन। र पूर्व एमाले भनेको माथिदेखि तलसम्म वडासम्म तपाईँको एकदम राम्रो सङ्गठन भएको, बुद्धिजीवीहरूको सर्कल राम्रो भएको सङ्गठन तपाईँको पार्टी हो। उहाँहरू मजदुर सङ्गठन हेर्नुहोस्, शिक्षक सङ्गठन हेर्नुहोस्, तपाईँको होइन तपाईँको महिला सङ्गठन हेर्नुहोस्, युवा विद्यार्थी हेर्नुहोस्, उहाँहरूको एकदम तपाईँको माथिदेखि तलसम्म चाहिँ समान किसिमको सङ्गठन छ र उहाँहरूको योग्य मान्छेहरूको पनि सङ्गठन छ। फेरि त माओवादी जस्तो होइन, माओवादी एउटा तपाईँ अभियान नै हो, कहाँ पार्टी हो त माओवादी भनेको त एउटा अभियानबाट आएको शक्ति नै हो। नत्र भने 64 सालमा त्यत्रो मत प्राप्त भएको शक्ति आज तपाईँको 77 सालमा आइपुग्दाखेरि तपाईँ शिलाफाउने अवस्था आइपुग्छ। 13 वर्षमा 13 टुक्रो भएर विभाजन हुन्छ। फेरि एउटा पछि जङ्गलतिर जाने होइन, अर्को पछि फेरि क्रान्ति पुरा भएन भन्ने, अर्को पछि फेरि माओवादी केन्द्र पिउत्याउने, अर्को पछि फेरि अब अर्को माओवादी भनेर क्रान्तिकारी माओवादी भनेर बस्ने यो अवस्था आउँथ्यो। कोही मधेसतिर लाग्ने त्यो अवस्था आउँथ्यो। त्यस कारणले गर्दाखेरि प्रचण्ड एकदम भोलाटाली प्रकृतिको मानिस, अस्थिर प्रकृतिको मानिस, उहाँले जे पनि गर्न सक्ने, आफ्नो निज स्वार्थको निमित्त जे पनि गर्न सक्ने व्यक्ति भएको कारणले गर्दाखेरि नै ओलीले यो जाँचे बुझिकन नारी छामिकन चाहिँ यो पार्टीको तपाईँको सुप्रिम अध्यक्ष पनि नदिएको र तपाईँको सरकार प्रमुख पनि नदिएको कारण यही नै हो। भनेपछि ढिला चाँडो नेकपा फुट्न सक्छ भन्दाखेरि होइन, फुट्ने त सम्भावना छैन। को फुट्ने भनौँ न, प्रचण्ड फुटेर भोलि कत्रो पार्टी हुने, 5औँ स्थानको पार्टी बनाउने। अब त चौथोमा नि मधेसवादी आइसक्यो। अब 5औँ 6औँतिर जाने हो। त्यो पनि प्रचण्डसँग सबै जान्छ, उहाँको साथीहरू सबै जान्छ भन्ने पनि छैन। किन भन्दा अब 7-8 जनाको त अहिले यहाँ तपाईँको आइसक्यो कुरै
बालवाला मन्त्रीकोसित कुरा आइसक्यो, पूर्व सभामुखको कुरा आइसक्यो, कृष्णबहादुर महरा समेत यतापट्टि ओली क्याम्पमा आइसक्यो भन्ने कुरा आइसकेको छ। लेखराज भट्टको कुरा त्यही छ, टोबहादुर रायमाझीको कुरा त्यही छ होइन, तपाईँको प्रभु शाहको कुरा त्यही छ। त्यस कारणले गर्दाखेरि यो सबै चाहिँ तपाईँको पार्टी विगत फुट्छ अथवा सरकार परिवर्तन हुन्छ भने चाहिँ हल्ला हो, बेमौसमी बाजा हो। र म त्यहाँ यहाँ मिडिया मार्फत के पनि भन्न चाहन्छु भने यो प्रचण्डले बजाएको यो बेमौसमी बाजामा, यो ताल बिनाको बाजामा चाहिँ ननाच्नको निमित्त माधव कुमार नेपाल, आदरणीय पूर्व तपाईँ प्रधानमन्त्रीज्यू माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरूलाई चाहिँ यो बेमौसमी बाजामा नाचेर कुनै अर्थ छैन। यसमा नाच्नु हुँदैन, ननाच्नु। यसमा नाच्यो भने तपाईँको यो तपाईँ रमिता मात्रै हुन्छ, एउटा कार्टुन रमिता हिसाबले नाच्ने हो नि त नाच्नुहोस्। तर यो जुन किसिमको बेमौसमी बाजा छ यसले यसमा नाचेर तपाईँहरूलाई कुनै पनि किसिमको फाइदा हुनेवाला छैन। तर प्रधानमन्त्री ओलीले वामदेवको नाम लिने बित्तिकै वामदेव गौतम त यति बेला कानुनी परामर्शमा जुटिसक्नु भयो भन्ने खालका समाचारहरू पनि सञ्चार माध्यममा देखिए। मैले अघि नै भने हेर्नुहोस्, यो विभिन्न किसिमका समाचारहरू आइरहन्छन् होइन। अब पत्रकारिता पनि तपाईँको त्यो धर्म के हो त्यो विषयमा पनि बहस गर्नुपर्ने अवस्था आएको छ अहिले हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यी सबै कुरालाई अब वामदेव गौतमको यो विषय पनि भोलि विज्ञप्ति आउन सक्छ। हेर्नुहोस् होला, यही विषयमा पनि, यो परामर्शक विषयमा पनि अब भोलि एउटा पत्रिकाले लेख्दैन, राष्ट्रिय पत्रिकाले नै, बिग मिडिया हाउसले नै। के भन्दा अहिले त कुनै पत्रिकाहरू त तपाईँहरूले देखिरहेको छ, अनलाइनले मात्रै लेखाएको छ। तर भोलि अस्ति जस्तै एउटा पत्रिकाले लेखा जस्तै, नामै भनौँ न, नयाँ पत्रिकाले तपाईँ त्यो लेखा जस्तै भोलि फेरि उसले लेखिदिन सक्छ, नयाँ पत्रिकाले त छापिदिन्छ यो विषयमा त होइन। उसले त तपाईँको 4 लाइनको हेडिङै बनाएर छापिदिन्छ ठुलो अक्षरमा। त्यस कारणले गर्दाखेरि यो जबसम्म उहाँकै मुखबाट आउँदैन यी कुराहरू हामीले यो पत्याउनुपर्ने अथवा आधिकारिक मान्नु हुँदैन। हस् सर, हेमन्तजी यहाँसम्म आइदिनु भयो, समसामयिक राजनीतिको बारेमा महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अन्तमा पुनः एकपटक यो कम्युनिस्टको जुन 2 दशक नजिकको सरकार छ यो टुट्न फुट्न भन्दा पनि जुट्नतिर अघि बढोस् र 5 वर्षको म्यान्डेट प्राप्त प्रधानमन्त्री ओली केपी शर्मा ओलीज्यूलाई चाहिँ काम गर्नको निमित्त, सहज बनाउनको निमित्त, बाटो मार्ग प्रशस्त गर्नुको विकल्प छैन, मार्ग प्रशस्त गर्नको निमित्त म आदरणीय पूर्व प्रधानमन्त्रीज्यूहरू माधव कुमार नेपाल, झलनाथ खनाल, प्रचण्ड सबैलाई अनुरोध गर्दै तपाईँले जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद।